नमस्ते अनि वेलकम टु वान एन्ड ओन्ली स्पोर्ट्स स्पोर्ट्स विक्लीमा म सन्तोष गजमेर। नेपाल र भारत बीच मङ्गलबार साँझ मैत्रीपूर्ण फुटबल हुँदैछ। यसै साता फिफा वरियतामा चार स्थान सुधार गरेको नेपाली टोली र भारत बीचको खेलका बारेमा आज हामी जानकारी दिनेछौँ। प्रधानमन्त्री कप क्रिकेटको बारेमा पनि आज हामी जानकारी दिनेछौँ। स्पेनिस महारथी रियल म्याड्रिड लगातार दोस्रो पटक च्याम्पियन्स लिग च्याम्पियन भएको छ। इटालियन च्याम्पियन युभेन्ट्सलाई 4-1 गोलअन्तरले हराउँदै रियलले उपाधि कब्जा गरेको हो। आज हामी रियल र युभेन्ट्स बिचको फाइनल म्याचका हाइलाइट्सहरू देखाउनेछौँ। च्याम्पियन्स ट्रफीको आफ्नो पहिलो खेलमा भारतले पाकिस्तानलाई हराउँदै विजयी सुरुवात गरेको छ। उता अस्ट्रेलिया भने दुई खेलमा पनि जितविहीन छ। यी लगायत अन्य विविध खेलकुदका गतिविधिहरू आज हामीसँग छन्। सुरुमा हेरौँ टुडेज टप स्टोरिज। फिफा वरियतामा नेपाल चार स्थान माथि उक्लँदै 169 स्थानमा पुगेको छ। अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरियता क्रममा नेपाल चार स्थान सुधार गर्न सफल भएको हो। यसअघि नेपाल 173 स्थानमा थियो। भारत 100 स्थानमा यथावत रहँदै दक्षिण एसियाको शीर्ष स्थान कायमै गरेको छ भने नेपाल 5 स्थानमा छ। समान 4 अङ्क तल झरेका मालदिव्स 156 र अफगानिस्तान 158 स्थानमा छन्। दुई स्थान तल झरेको भुटान भने 166 स्थानमा छन्। एक स्थान माथि उक्लिएको बङ्गलादेश 192, श्रीलङ्का 197 र एक स्थान सुधार गर्दै 200 स्थानमा पुरेको पाकिस्तान दक्षिण एसियाली फुटबलको पुछारमा छ। विश्ववरियतामा ब्राजिल पहिलो, अर्जेन्टिना दोस्रो र जर्मनी तेस्रो स्थानमा छ। नेपाल र भारतबीच मङ्गलबार मैत्रीपूर्ण खेल हुँदैछ। एएफसी एसियन कप क्वालिफायरको तयारीमा रहेको नेपाल र भारतबीच मुम्बईस्थित अँधेरी स्पोर्ट्समा मङ्गलबार साँझ 7:45 खेल हुनेछ। एएफसी एसियन कप 2019 छनौटको तयारीमा रहेको नेपालले मङ्गलबार भारतसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। एसियन कपको तयारीमै रहेको भारतको निमन्त्रणामा मङ्गलबार साँझ 6:45 खेल हुनेछ। नेपाल र भारत बीचको पछिल्लो भेटमा नेपाल 2-1 विजयी भएको थियो। तर फिफा वरियतामा नेपालभन्दा 69 स्थान माथि रहेको भारतसँगको खेल नेपालका लागि सजिलो हुने छैन। यही जेठ 30 अर्थात् आउँदो मङ्गलबार एसियन कप छनौट अन्तर्गत यमनसँग प्रतिस्पर्धा गर्नका लागि तयारीमा रहेको नेपालका लागि भारतसँगको खेल निकै महत्त्वपूर्ण छ। भारतले पनि त्यही दिन बेङ्गलोरमा किर्गिस्तानसँग खेल्नेछ। भारत विरुद्धको खेलमा नेपालको नेतृत्व विराज महर्जनले गर्नेछन्। भारतसँगको मैत्रीपूर्ण खेलमा टोलीमा फर्किएका नवयुग श्रेष्ठले सुरुवाती 11 स्थान बनाएका छन्। नवयुग र विमलले नेपालको आक्रमण सम्हाल्ने भएपछि भरत खवासले भने सुरुवाती 11 स्थान पाएनन्। नेपाली टोलीको मिडफिल्डमा रोहित चन्द, अञ्जन विष्ट, सुजल श्रेष्ठ र हेमन गुरुङ छन्। यस्तै कप्तान विराजसँगै अनन्त तामाङ, आदित्य चौधरी, कमल श्रेष्ठले डिफेन्स सम्हाल्नेछन्। नेपाली टोलीको गोलकिपरको जिम्मा नियमित गोलकिपर किरण चेम्जुङलाई नै दिएको छ। नेपाल पुलिस क्लब प्रधानमन्त्री राष्ट्रिय कप क्रिकेटको फाइनलमा पुगेको छ। सोमबार भएको सेमी फाइनलमा सशस्त्र प्रहरीको एपिएफलाई हराउँदै पुलिस फाइनलमा पुगेको हो। एपिएफलाई डकवर्थ लुइस नियमका आधारमा 34 रनले पराजित गर्दै नेपाल पुलिस क्लब प्रधानमन्त्री कपको फाइनलमा पुगेको छ। पुलिसले दिएको 253 रनको लक्ष्य पछ्याउने क्रममा
वर्षा बाधक भएपछि खेलको निर्णय डिएल म्याथड अनुसार गरिएको थियो। खेल रोकिनु अघि एपिएफले 28.3 ओभरमा 6 विकेटको क्षतिमा 138 रन बनाएको थियो। एपिएफका लागि ज्ञानेन्द्र मल्ल 45 र सन्दीप सुनारले 36 रन बनाएका थिए। यसअघि टियु मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको पुलिसले निर्धारित ओभरमा 9 विकेटको क्षतिमा 252 रन बनाएको थियो। पुलिसका लागि कुशल भुर्तेले 52, सिद्धान्त लोहनीले 40, दिपेन्द्र सिंह ऐरीले 37, सौरभ खनालले 26का साथै सौरभ खनाल र सुमित महर्जनले समान 26 रन बनाएका थिए। पुलिसले अब उपाधिका लागि मङ्गलबार नेपाल आर्मी क्लब र पश्चिमाञ्चल बीचको विजेता टोलीसँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल बिहिबार हुनेछ। विश्वकप अर्थात् च्याम्पियन्स ट्रफी यसै साता इङ्ल्यान्ड र वेल्समा सुरु भएको छ, जहाँ आयोजक इङ्ल्यान्डसँगै भारत साउथ अफ्रिकाले पनि विजयी सुरुवात गरेका छन्। पाकिस्तानलाई पहिलो शिकार बनाउँदै भारतले च्याम्पियन्स ट्रफीमा विजयी सुरुवात गरेको हो। इङ्ल्यान्डले बङ्गलादेश र साउथ अफ्रिकाले श्रीलङ्कालाई हराउँदै प्रतियोगितामा सुखद सुरुवात गरेका छन्। उता अस्ट्रेलियाले भने दुई खेलमा पनि जित आत्मसात गर्न सकेको छैन। टोलीलाई 2 विभाजन गरिएको समूह एमा आयोजक इङ्ल्यान्डसँगै अस्ट्रेलिया, न्युजिल्यान्ड र बङ्गलादेश छन् भने समूह बीमा भारत, साउथ अफ्रिका, श्रीलङ्का र पाकिस्तान छन्। दुवै समूहका शीर्ष 2 सेमिफाइनलमा छनौट हुनेछन्। योसँगै स्पोर्ट्स विक्लीमा लिँदैछौँ सर्ट कमर्सियल ब्रेक। ब्रेकपछि हामी च्याम्पियन्स लिग, जहाँ रियलले बाजी मारेको छ, यससँगै फ्रेन्च ओपन, विश्वका चर्चित खेलाडी लगायतका बारेमा चर्चा गर्नेछौँ। वेलकम ब्याक आफ्टर द सर्ट कमर्सियल ब्रेक। ब्रेकपछि पुनः स्वागत छ स्पोर्ट्स विक्लीमा। स्टार स्ट्राइकर क्रिस्टियानो रोनाल्डोको उत्कृष्ट प्रदर्शनसँगै स्पेनिस महारथी रियल म्याड्रिडले सिजनको दोस्रो उपाधि कब्जा गरेको छ। रोनाल्डोको 2 मद्दतमा इटालियन च्याम्पियन युभेन्ट्सलाई 4 फराकिलो अन्तरले पराजित गर्दै रियल च्याम्पियन्स लिग च्याम्पियन बन्यो। योसँगै रियल लगातार दोस्रो सिजन च्याम्पियन्स लिगको उपाधि जित्ने पहिलो क्लब समेत बनेको छ। स्पोर्ट्स विक्लीमा अब एकैछिन च्याम्पियन्स लिगको यो फाइनल म्याचको हाइलाइट्स हेरौँ। रोनाल्डोका लागि यो 4 च्याम्पियन्स लिग उपाधि हो। यस सिजन रोनाल्डोले कुल 12 गर्दै टप गोल स्कोररको सूचीमा आफूलाई अग्रस्थानमा राख्न सफल भए। उसो त रोनाल्डोले आफ्नो करियरको 600 गोल पुरा गर्ने क्रममा च्याम्पियन्स लिगमा मात्र 105 गोल गरेका छन्। यो पछि अब अर्को सन्दर्भलाई जोडौँ। खेलकुद सम्बन्धी सफल अनलाइन पोर्टल ESPN.com चर्चित खेलाडीहरूको लिस्ट सार्वजनिक गरेको छ। सामाजिक सञ्जालमा हुने चर्चा र इन्टरनेटमा खोजी गरिएको आधारमा ESPN उत्कृष्ट तथा चर्चित 100 खेलाडीको सूची तयार पारेको हो। सूचीमा फुटबल र क्रिकेटका अधिकांश चर्चित खेलाडीहरू समेटिएका छन् भने बास्केटबल, टेनिसका स्टारहरू पनि अटाउन सफल भएका छन्। सूचीको पहिलो नम्बरमा रियल मेडिटका पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डो छन्। ESPN सार्वजनिक गरेको विश्वका चर्चित खेलाडीहरूको सूचीमा अघिल्लो वर्ष पनि रोनाल्डो पहिलो नम्बरमै थिए। सामाजिक सञ्जाल इन्स्टाग्राममा उनका 93 मिलियन फलोअर्स छन् भने फेसबुकमा 118.8 मिलियन र ट्विटरमा 50.4 मिलियन फलोअर्स छन्। सूचीको दोस्रो नम्बरमा अमेरिकी बास्केटबल स्टार जेम्स लेब्रोन छन्। सामाजिक सञ्जालमा त्यति धेरै फलोअर्स नभए पनि हिरो भिलेन सुपर हिरोको उनको जीवनकालले गर्दा उनी चर्चामा छन्। अघिल्लो वर्ष पनि उनी दोस्रो नम्बरमै थिए। वर्षका चर्चित खेलाडीको तेस्रो नम्बरमा बार्सिलोनाका अर्जेन्टिनी स्ट्राइकर लियोनल मेस्सी यथावत छन्। मेस्सी ट्विटर चलाउँदैनन् भने उनका इन्स्टामा 65.1 मिलियन र फेसबुकमा 86.6 मिलियन फलोअर्स छन्। विश्व टेनिसका सुपरस्टार रोजर फेडरर चर्चित खेलाडीको सूचीमा 4 स्थानमा छन्। यो वर्ष 18 ग्रान्ड स्लाम च्याम्पियन तथा 28 फाइनलिस्ट यी स्विस खेलाडीले
एक स्थान सुधार गरेका हुन्। पाँचौँ स्थानमा अमेरिकी गल्फर फिल मिकेलसन छन्। उनले अघिल्लो वर्षभन्दा 8 स्थान सुधार गरेका हुन्। अघिल्लो वर्ष 4 स्थानमा रहेका नेमार 2 स्थान खस्कदै 6 स्थानमा पुगेका छन्। सूचीको 7 स्थानमा कीर्तिवानी जमैकन धावक युसेन बोल्ट छन्। उनी यसअघि 15 स्थानमा थिए। 8 स्थानमा अमेरिकी बास्केटबल खेलाडी केविन डुरेन्ट, 9 स्थानमा स्पेनिस टेनिस खेलाडी राफाल नाडाल र 10 स्थानमा अमेरिकी गल्फर टाइगर वुड छन्। भारतीय क्रिकेट कप्तान विराट कोहली सूचीको 13 नम्बरमा छन्। उनी एसियाली क्षेत्रमा सबैभन्दा चर्चित खेलाडी छन्। यस्तै भारतीय क्रिकेट टोलीका पूर्व कप्तान महेन्द्र सिंह धोनी 15 स्थानमा छन्। विश्व नम्बर 1 एन्डी मुरे फ्रेन्च ओपन टेनिसको क्वार्टर फाइनलमा पुगेका छन्। सोमबार बेलुका भएको खेलमा कारेन खाचानोभलाई हराउँदै बेलायती मुरेले अन्तिम 8 स्थान पक्का गरेका हुन्। उनीसँगै विश्व नम्बर 2 नोभाक जोकोभिच, 3 स्टेन वावरिन्का र 4 राफेल नाडाल यसअघि नै अन्तिम 8 पुगिसकेका छन्। हवस् त, यी जानकारीसँगै स्पोर्ट्स विकलीमा समेटिएका गतिविधि आजलाई यति नै। तपाईँले स्पोर्ट्स विकली लगायतका हाम्रा सम्पूर्ण कार्यक्रमहरू www.himshikhartv.com.np लगइन गरी अनलाइन मार्फत विश्वभर हेर्न सक्नुहुनेछ। अर्को साता साताभरिका यस्तै खेलकुदका विविध गतिविधिहरू लिएर आउने छौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।